अहिले त अवस्था राम्रो छैन, देशलाई नै ग्रहण लागेको जस्तो भएको छ। यी दुई वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ। भनेको प्रतिबद्धता, कमिटमेन्ट, यो योजना केही पनि 25% पनि मिलेन। त्यति नराम्ररी देश पछाडि परेको छ, अगाडि बढ्ला भन्दा पछाडि परेको छ। सरदर 6.5% पुगिसकेको उत्पादन वृद्धि दर हामीले त 7.1-7.1 पुर्याएका थियौँ। सरदरै भन्ने हो भने पनि हामीले 6.5% उत्पादन वृद्धि पुर्याएका थियौँ, त्यो घटेर 2 तल आइसक्यो। अहिले कोभिड सोभिडको मारले यताउता भने होइन, अनि युक्रेनको वार भनेर एउटा हल्ला चलाउने गरेको छ। युक्रेनका वारले हामी कहाँ के धुलो उडायो कि धुवाँ उडायो कि के गरेको छ? अनि यहाँ युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको? आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसक्या युक्रेनको वारले हो? 15 राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे, यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ भनेर। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न, सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ, त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगन्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा, त्यो पहिल्यै तयारी छ। जमिन हामीले तयार गरेका छौँ, सबै कुरा तयार भएको छ, पहिलेदेखि बजेट छुट्याएको छ, अनेक योजनामा पारेको छ, यो त नयाँ कुरै होइन त्यो। अनि के गरेर आउनुभयो त? 2 नदी, अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ, अगमेन्टेड वाटर, जमाइएको बाँध बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा हो। त्यत्रो बाँध बाँधेर रिजर्भर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली ल्याएको छौँ, त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। मैले 2076 फुकोट कर्णाली, फुकोट कर्णाली आयोजना एकदमै सस्तो छ, रन अफ द रिभर, कुदिरहेको नदीमै बाँध साँध नबारिकन रिजर्भर नबनाइकन 480 MW कुदेको नदीबाट पानी बिजुली निकाल्न सकिन्छ। त्यति सस्तो आयोजना यो नेपालले आफै बनाउँछ भनेर मैले 76 निर्णय गरेका थिएँ, त्यसलाई अगाडि बढाएको थिएँ। अहिले त के भने टोकरीमा हालेर किस्तीमा राखेर उतै सुम्पिने कुरा हो। प्रधानमन्त्री भन्न सक्नुहुन्न के शर्तमा दिनुभएको छ? नेपाली जनतालाई थाहा छैन कुन कुन नदी कस्तो अवस्थामा गएका छन्। यत्तिकै होइन, यो नेपालका दशा बिग्रिएकै हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन, विदेश भ्रमणमा जान्छ, एउटा मित्र राष्ट्रको भ्रमणमा जान्छ, मित्रसँग आफ्ना पीर मर्काका कुरा पनि गर्न सक्दैन, मलाई यस्तो पऱ्यो भन्न पनि सक्दैन। यस्ता नालायक सरकारहरू बन्नु भनेको देशको दुर्भाग्य हो। विकासको योजना छैन, सोच छैन। अब यिनीहरूले के देख्छन् भन्दा, उनीहरूलाई छटपटी के हुन्छ भन्दा, एमालेको विरोध, जेमा पनि एमालेको विरोध, एमाले अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई, एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर
अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै सिद्ध्याएको हो नि त एमालेलाई सिद्ध्याए भने हो नि फेरि एमाले जस्ताको तस्तै आज पनि जस्ता हो तस्तै छ आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउनुपर्छ यस देशका लागि यस देशको सुन्दर भविष्यका लागि हाम्रा सन्ततिका लागि त्यसकारण हामी त्यस दिशामा काम गर्दैछौँ